रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी मया उज्यालो भएको थियो, अब मेरो पनि भनौँ एउटा आर्थिक अवस्था नै अब कमजोर छ होइन, अनि त्यस कारणले पनि म एकदमै बाहिर अहिले आउन खोजेर पनि कहाँ पुग्यो र भेट पनि हुन्न, तिमीलाई सम्झे म यति रुन्न, एउटा फोटो पठाइदेऊ नजाले। दर्शकबिन स्वागत छ, म जनक थापा मगर आज पनि एउटा नयाँ प्रतिभाका साथ म उपस्थित भएको छु। मेरो साथमा आज अत्यन्तै मिठो स्वरको धनी अथवा भनौँ एकजना गायिका भन्नुपर्छ मेरो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग थोरै कुराकानी गर्छौँ र मिठा गीतहरू पनि सुन्छौँ। अब फर्दर कुराकानी चाहिँ म उहाँबाटै जान्न चाहन्छु। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईँको परिचय पाउनु सुरुमा चाहिँ मेरो नाम चाहिँ लक्ष्मी जोशी। हजुर, बुटोल यो गीत सङ्गीतको क्षेत्रमा भन्नाले यो दोहोरी गाउनुहुन्छ भन्ने मैले सुने होइन, कति समय भयो तपाईँ यो दोहोरी क्षेत्रमा लाग्नु भएको? म यो दोहोरी क्षेत्रमा लागेको लगभग अहिले 2-3 वर्ष जति भयो। एकदमै मनपर्छ गीत सङ्गीत होइन? हजुर, एकदमै मनपर्छ मलाई यो गीत सङ्गीत भनेपछि। म सानैदेखि पनि गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे। हजुर, म सानैदेखि पनि गीत गाउँथेँ र मैले ठुलो भएपछि म केही गर्छु, म यो लोक साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु भन्ने सानैदेखि मेरो सपना पनि थियो एउटा, म एउटा राम्रो गायिका भन्ने। त्यही कारणले पनि म अहिले यो क्षेत्रमा छु। तपाईँलाई चाहिँ लोकगीत भन्ने साथै मनमा के कुरा खेल्छ? खास लोकगीत भनेर चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? मलाई लोकगीत जब सुन्छु मैले होइन, त्यतिखेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि हरेक मान्छेको पीडा हुन्छ नि, जुन मान्छेहरूले भोगेको छ त्यो जुन पीडालाई एकदम के हुन्छ नि त्यो त्यसलाई त्यसमा आधारित भएर जुन मान्छेले हरेक भोगाई पीडा सुहाएर त त्यो गीत लेखेको हुन्छ नि त सबैलाई समेटेर। मलाई एउटा गीत सङ्गीत भनेको एउटा जिन्दगीको उकालो ओह्रालो गर्ने होइन, गर्दाखेरि एउटा त्यस्तै यात्रा जिन्दगीको दुःख पीडा भोगाई प्रस्तुत गर्ने माध्यम होइन त, त्यही लाग्छ होइन त। जनताका जीवनशैली अथवा सबैका जीवनशैली रहनसहन रीतिरिवाजहरू सबैको प्रस्तुत गर्ने माध्यम भनेको लोक सङ्गीत लोकगीत जस्तो लाग्छ होइन त। ल, अब फर्दर कुरा नगरिकन पहिला एउटा गीत सुनौ तपाईँबाट अनि अन्य कुराहरू गर्छौँ हामी। मोहन खड्का दाईको आवाजमा एकदमै एकदमै चलेको गायक, एकदमै मिठो स्वरको धनी हाम्रो मोहन खड्काजीको आवाजमा सजिएको यो जुन दिन तिम्रो हातमा चोट लागेको थियो, म उहाँकै गीत एउटा गाउन चाहन्छु। हुन्छ, सुरु गर्नुहोस्। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी मया उज्यालो भएको थियो, रुने भयो काम न दिलमा ना
एकदमै मिठो स्वर छ लक्ष्मीजीको, यस्तो मिठो स्वरको धनी तर बाहिर त्यति धेरै चर्चा भएको सुनिएको छैन होइन, त्यो हिसाबले अघि बढ्नको लागि केले साथ दिएन होला जस्तो लाग्छ, अलिकति दुःख भोगाई कष्ट भन्न मिल्छ तपाईँको? अब कस्तो भन्दाखेरि अब चर्चामा आउनको लागि पनि एकदमै गाह्रो छ अहिले यो क्षेत्रमा होइन, अब प्रायः धेरै गायिकाहरूजी हुनुहुन्छ एकदमै मिठो स्वरका धनी पनि हुनुहुन्छ, कतिपय गायिकाहरू एकदमै गुपचुप हुनुहुन्छ होइन, उहाँले गीत गाउन सक्नुहुन्छ स्वरको धनी हुन्छ तर एकदम चर्चामा आउन सक्नु भएको छैन, के आर्थिक अभाव अथवा अरू के समस्या पीडा, कतिलाई आर्थिक अवस्थाले पनि गाह्रो भएको छ होइन, अब कतिलाई आर्थिक अवस्थाले गाह्रो, अहिले यो क्षेत्रमा चाहिँ एकदम कम्पिटिसनको चलिरहेको छ होइन, प्रतिस्पर्धाको जमाना, प्रतिस्पर्धाको जमाना छ, प्रायः गायिकाहरू त अब लाइफ दोरीबाट अगाडि बढिरहनु भएको छ, कतिपय अब एकदम भाइरल पनि हुनु भएको छ, अब मेरो पनि भनौँ एउटा आर्थिक अवस्था नै अब कमजोर छ होइन, अनि त्यस कारणले पनि म एकदमै बाहिर अहिले आउन चाह खोजेर पनि सकेको छैन, अब त्यो ठाउँमा पुग्नको लागि अब कि त एकदम चलेकै भनेपछि अहिले तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, सङ्घर्षकै चरणमा हुनुहुन्छ? हजुर, म अहिले सङ्घर्ष गर्दैछु भन्नुपर्छ। तपाईँ पनि कुनै गीत निकाल्ने योजनामा त हुनुहुन्छ, तर आर्थिक स्थिति अलिकति बलियो भएपछि होइन एल्बम निकाल्ने अथवा गीत निकाल्ने सुरसारमा हुनुहुन्छ? हजुर हजुर, अब अहिलेको अवस्थामा गीत निकालेर पनि चल्दैन, तपाईँलाई थाहा छ होइन, अब एकदमै धेरै गीतहरू एकदम चर्चामा आइरहेको छ, अनि त्यसो गर्दाखेरि एकदम चलेको अब गायकहरू गायिकाजीहरूसँग गऱ्यो भने मात्र चल्छ, अब धेरै लगानी गरेर होइन, अब यत्तिकै फ्याटेफुटे गीत निकाल्यो भने पनि खासै चल्दैन, बेकारमा पैसा मात्र खर्च हुन्छ होइन, अब चलेको गायकहरूसँग अब गर्नको लागि आर्थिक अवस्था पनि अलिक कम नै छ भन्नुहुन्छ, कमजोरी नै छ, अब हेरौँ पछि अब कस्तो भन्छ, आर्थिक अवस्था अलिकति मजबुत भयो होइन छिट्टै नयाँ गीत लिएर तपाईँ बजारमा आउनुहुन्छ होइन लक्ष्मीजी? हजुर, अब फेरि अर्को गीत सुनौ नि त एउटा, अहिले एकदमै यो टिकटकमा एकदम भाइरल भएको थियो एउटा झल्को आउँछ नि सम्बन्ध छुटे नि माया लाउँछ नि, सो मलाई एक्ज्याक्टली नै गायिकाको नाम चाहिँ थाहा भएन, टिकटकमै देखेर गएको थिएँ, एकदम मन परेको थियो, म त्यही गीतबाटै सुरु गर्छु। बस्न तिमलाई सकिन भोलि लैजाऊ तिम्रा यादहरू बटुले झल्को आउँछ नि, सम्बन्ध छुटे नि माया लाउँछ। तपाईँ भनेपछि दुई तिन वर्ष भयो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको होइन त? हजुर, योभन्दा पहिला म एउटा रोजगारकै सिलसिलामा म इन्डिया गएको थिएँ। ए, बाहिर पनि जानुभयो? हजुर, म त्यहाँ दुई वर्ष जति सङ्घर्ष गरेँ, अनि त्यहाँ बसेपछि चाहिँ मलाई कस्तो अनुभव भयो भनेपछि म सानैदेखि गीतलाई एकदम माया गर्ने मान्छे, अनि मैले यहाँ काम गरेर हुँदैन, मैले केही गर्नुपर्छ, हरेक दिदी बहिनी दाइहरूले भन्न थाल्नुभयो मिठो छ स्वर, नेपालमै गएर केही गर, यहाँ दुःख गरेर केही गर्छु भनेपछि, अनि मैले पनि त्यही नै सोचेँ, हो जब ममा कला छ म केही गर्न सक्छु भनेपछि म आफ्नै देशमा गएर केही गर्छु भन्ने सोच बोकेर म फेरि उहाँबाट दुई वर्ष बसेर फेरि म नेपाल आएको थिएँ, म केही गर्छु यो क्षेत्रमा अगाडि बढ्छु भनेर सपना उहाँदेखि बोकेरै आएको म यहाँ। तपाईँको घर परिवार कतिजना हुनुहुन्छ अहिले? अहिले मेरो मम्मी हुनुहुन्छ, अनि बुवा, अनि एउटा भाइ, अनि तिनवटा बहिनी। घर चाहिँ बुटल भन्नुभयो होइन? अनि पहिला पनि अथवा भनौँ न अलि अझै सानोमा पनि कतै लोकगीत प्रतियोगिता अथवा त्यस्तै कार्यक्रमहरू भयो भने तपाईँ भाग लिनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो? मैले स्कुलमा पढ्दाखेरि चाहिँ स्वर मिठो थियो, अनि सरहरूले म्यामहरूले अनि साथीहरूले गीत गाउँ मिठो छ स्वर भनेर भाग लियो भन्नुहुन्थ्यो, म भाग लिएर पनि फर्स्ट सेकेन्ड हुन्थेँ, त्यसभन्दा बाहिर चाहिँ मैले भाग लिएन, किन भन्दाखेरि सङ्गीत म पहिले सानैदेखि गाउँथेँ तर सङ्गीत के हो भन्ने चाहिँ मलाई थाहा थिएन नि त त्यतिखेर, अहिले पनि बुझ्दै हुनुहुन्छ भनेपछि सानैदेखि तपाईँको स्वर एकदम मिठो छ अथवा तिम्रो स्वर एकदम मिठो छ भनेर अभिभावक अथवा अग्रजहरूले भन्नुहुन्थ्यो, प्रतिक्रिया दिनुहुन्थ्यो होइन त? हजुर हजुर। अहिले चाहिँ तपाईँ के दोहोरी गायिकाको रूपमा भन्नाले कुनै त्यस्तै क्षेत्रमा आबद्ध हुनुहुन्छ? हजुर, अहिले म दोहोरीमै आबद्ध छु, दोहोरीमै काम गरिरहेको छु, अहिले सङ्घर्ष गर्दैछु। हालसम्म तपाईँले कुनै गीत बजारमा ल्याउनु भएको त छैन होइन, के छ? मैले पोहोर साल एउटा दसैँ गीत ल्याउने भनेर तर्खरमा चाहिँ थिएँ, तर लकडाउन थियो त्यतिखेर, रेकर्ड चाहिँ भयो तर भिडियो चाहिँ भएन, सुटिङ हुन पाएन, त्यसैले गर्दाखेरि त्यो गीत पेन्डिङमै छ, पेन्डिङमै छ भन्नुभयो। अब छिट्टै कुनै दिन बजारमा आउँछ होइन? हजुर, अब दसैँतिर आउँछ होला अब यो। ल, अब अर्को गीत सुनौ नि त एउटा। हजुर, एकदमै केही समय अगाडि एकदम बजारमा
चर्चा कमल सफल भएको गीत आतेका पौजाले त्यसमा आवाज दिनुभएको छ हाम्रो आदरणीय दिजु गायिका शान्तिश्री परिवारको आवाजमा म त्यो थोरै गाउन चाहन्छु भेट पनि हुन्न तिमलाई सम्झे म यति रुन्न एउटा फोटो पठाइदेऊ नजाले हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले हो हातैका पौजाले तपाईँलाई चाहिँ खास यो धेरै कलाकारहरू हुनुहुन्छ होइन एकदमै चर्चित आफ्नै चर्चाको शिखरमा हुनुहुन्छ विशेष गरी कुन गायक गायिका तपाईँलाई अलिक बढी मनपर्छ अथवा उहाँहरूको गीतहरू सुन्नुहुन्छ तपाईँ मलाई पहिला मन पर्थ्यो लक्ष्मी उपानी दिजु उहाँ एकदमै स्वरको मिठो गायिका एकदम सुरिलो आवाजको धनी गायिका तिखो स्वर सुरिलो स्वर होइन हजुर एकदमै मलाई एकदम मन पर्थ्यो उहाँ अहिले चाहिँ अहिले अहिले पनि मनपर्छ तर अहिले त्यति बजारमा गीत ल्याउनु भएको छैन त्यो बेला लक्ष्मी नौपाने बिमा कुमारीद्वाराहरू एकदमै चर्चाको शिखरमा हुनुहुन्थ्यो शर्मिला गुरुङ पनि हुनुहुन्थ्यो होइन अहिले चाहिँ जस्तो अहिले शान्तिश्री परियार होइन अनि देवी घरती टिकापुन अथवा अन्य थुप्रै कलाकार हुनुहुन्छ अब हुन त गायिकाहरू सबै नै मनपर्छ होइन किनकि सबैले एकदम राम्रो गाउनुहुन्छ किनकि सबै नै एकदम स्वरको धनी गायिकाहरू नै हो र विशेष गरी भन्नुपर्दाखेरि मलाई शान्तिश्री दिदी मनपर्छ एउटा बुढाकला बुढाकला विषय होइन ल उहाँहरू अब अथवा तपाईँले मनपर्ने एउटा गायक अथवा गायिकाको स्वरको आवाजमा तपाईँको एउटा गीत सुनौँ हजुर अहिले चाहिँ बजारमा एकदमै युट्युबमा होइन एकदम लाइभ दोरीमा एकदम चर्चाकोमा सफल भएको एउटा गीत अब यो तिजको अवसर पारेर म एउटा गीत गाउन चाहन्छु सबको काखमा आमा देख्छु खुसी त्यही भेटिन्छ सबको काखमा आमा देख्छु खुसी त्यही भेटिन्छ माइत जाउँ त आमा छैनिनु मुटु रेटिन्छ माइत जाउँ त आमा छैनिनु मुटु रेटिन्छ यो मर्ने मिति हुँदैन पात्रमा एकदमै स्वर्की धनी हाम्रो गायिका विष्णुमाझीको आवाजमा सजिएको गीत एकदमै म त्यो थोरै गाउन चाहन्छु मर्ने मिति हुँदैन पात्रमा पाउनु मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन हाँसी खुसी रमाउ है बाँचौँ जे अझ मरी मान्छेको चोला हुँदैन हजुर हुन्छ लक्ष्मीजी तपाईँले यो समय दिनुभयो एकदमै मिठो स्वरमा थुप्रै गीतहरू हामीले पनि सुन्यौँ होइन हामीलाई पनि एकदमै मन्त्रमुग्ध बनाउनु भयो के पनि दर्शकहरूले पनि तपाईँको आवाजलाई मन पराउनु भयो भन्ने हामीलाई आशा लागेको छ अन्त्यमा जति पनि दर्शकहरूले तपाईँलाई देश विदेशबाट हेरिरहनु भएको छ उहाँले केही भन्न चाहनुहुन्छ हजुरलाई मेरो स्वर कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै प्रक्रिया दिनुहोला पनि भन्न चाहन्छु आशा छ विश्वास माया गरिदिनुहुनेछ मेरो स्वर सुनेपछि र यसैमा अथवा यही क्षेत्रमा केही गर्न चाहनुहुन्छ होइन पक्कै पनि दर्शकहरूको माया सद्भाव हौसला पाउनुभयो भने तपाईँ अझै यो सङ्गीत क्षेत्रमा ठुलो फड्को मार्नुहुनेछ यो पनि तपाईँलाई आशा छ होइन हस् जाँदा जाँदै अन्त्यमा फेरि एउटा गीत सुनौँ अनि हामी छुटौँ कार्यक्रमबाट है त हजुर म केही वर्ष अगाडि बजारमा आएको पुष्कर शर्मा दाजुको आवाजमा सजिएको गीत मुटु जलाइ जलाइ म थोरै गाउने कोसिस गर्छु संसार जिते माया बिगारे मुटु जलाइ जलाइ म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हो
सक्दिन मोटो जलाए जलाए तिमी जीवन तिमी नै मेरो हो न छोड है मलाई देउठी देखै हौ बारको सिन्दूर दिन सके न एक धरको के पठाउँ चिनी मिसी खानेलाई मनै देखि पठाए सम्झनाको कोसेली बेसी जानेलाई बेसी जानेलाई मनै देखि पठाए सम्झनाको कोसेली बेसी जानेलाई बेसी जानेलाई हे आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो रुँदै रुँदै गयो मेरो भाइ त नभने दाइले आइन बहिनी माइत ए नभने दाइले आइन बहिनी माइत हजुर धन्यवाद थ्याङ्क यू